दाङमा खेतबारी जोत्न हल गोरु र राङ्गा पाल्ने चलन हराउँदै गएको छ। अचेल ट्र्याक्टरले खेतबारी जोतेर खेती गर्ने चलन बढेपछि किसानले हल गोरु र राङ्गा पाल्न छाडेका छन्। किसानले धान, गहुँ, मकै तथा तरकारी खेती गर्न कृषि यन्त्रको प्रयोग बढाएका छन्। यसभित्र पनि महिला किसानहरूले कृषि यन्त्रको प्रयोग गर्न थालेका छन्। बिस्तारै महिला मैत्री कृषि यन्त्रको विकास भएसँगै यन्त्रको पहुँचमा महिला किसान पुग्न थालेका हुन्। हाटे च्याम्फा, सिड्रिल, ज्याक प्लान्टहरू जस्ता मेसिनरी सामानहरू त हामी महिलाले पनि सजिलै चलाउन सक्ने भएकोमा ती मेसिनहरू हामीलाई ज्यादै सजिलो भएको छ। मैले चाहिँ ट्र्याक्टर चलाएको छु है, एकदमै मलाई चाहिँ राम्रो लाग्यो कि सकिँदो रहेछ भन्ने फिल भयो। महिला किसानले सजिलोसँग चलाउन सक्ने हाती ट्र्याक्टर, सिड ड्रिल, ज्याप प्लान्टर छन्। यसबाहेक अन्य ठुला ट्र्याक्टर तथा औजारहरू पनि महिलाहरूले चलाउने गरेका छन्। महिला किसानमा हौसला र आत्मविश्वास बढाउन कृषि औजारबाट जोत्न तथा त्यसलाई चलाउनका लागि प्रदर्शन गरेर समेत देखाउने गरिएको छ। अन्तर्राष्ट्रिय मकै तथा गहुँबाली अनुसन्धान एवं सुधार केन्द्रले महिला किसानलाई लक्षित गरेर कृषि औजारको प्रवर्धन गर्दै आएको छ। महिलाले पनि एउटा सशक्तिकरणको पाठमा चाहिँ महिलाले पनि प्रयोग गर्न सक्ने उपकरणलाई बढी जोड दिएको पनि पाइएको छ र हामीले पनि त्यसलाई फोकस गरेका छौँ। जस गरी महिलाहरूले पनि त्यसलाई प्रयोग गर्न सक्ने यहाँ देख्नुभयो, कतिपय महिलाहरूले आफैले चाहिँ त्यसलाई चाहिँ रोप्नुभयो, प्र्याक्टिकली गर्नुभयो, त्यो उहाँले आफैले चलाउनु भयो, त्यहाँ चाहिँ खोलेर पनि हेर्नुभयो। दाङ जिल्लामा पछिल्लो समय कृषि औजारको प्रयोग गरेर धान, गहुँ, मकै छर्ने, गोडमेल गर्ने र भित्र्याउने काम हुँदै आएको छ। अब यी कृषि औजारहरू लैङ्गिक मैत्री बनाउन भने जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।